बिग एम मेथड है। यो बिग एम मेथड भनेको के भन्दाखेरि त्यहाँनिर एउटा टर्म आउँछ यो कोफिसिएन्टमा, त्यो कोफिसिएन्टमा चाहिँ क्यापिटल एम राख्ने भएको हुनाले चाहिँ बिग एम मेथड भनिएको हो यसलाई है। अरु नयाँ केही अर्को नयाँ मेथड केही होइन, प्रोसेस सबै एउटै हो, खालि त्यो कन्स्ट्रेन्टहरूलाई सब्जेक्ट टु कन्स्ट्रेन्ट भन्ने हुन्छ एसटीसी, त्यसलाई फर्मुलेट गर्नको लागि स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्ने बेलामा मात्रै यी टर्महरू आउँछन्। यो के भन्छ सरप्लस, आर्टिफिसियल स्ल्याग भेरिएबलहरू, र त्यसलाई अब्जेक्टिभ फङ्सनमा लगेर फर्मुलेट गर्ने बेलामा त्यहाँ राख्ने बेलामा त्यसपछि त्यसलाई दिने जुन कोफिसिएन्ट हो त्यो कोफिसिएन्टलाई चाहिँ एमले डिनोट गरिन्छ। त्यो भएर त्यसलाई बिग एम क्यापिटल एम लेख्ने भएको हुनाले त्यसलाई बिग एम भनिएको छ। अब यो बिग एम मेथडमा यो सिम्प्लेक्स मेथड अन्तर्गत पर्ने हो यो है। यो लिनियर प्रोग्रामिङ प्रब्लम एलपीपीमा सिम्प्लेक्स मेथडको लागि एउटा बिग एम मेथड भन्ने त्यही भित्र सिम्प्लेक्स मेथड भित्र पर्ने एउटा मेथड हो। यो फर्स्टमा चाहिँ हामी के गर्छौं भने यो बिग एम मेथडमा स्टेप फर्स्टमा चाहिँ हामी के गर्छौं, प्रब्लमलाई स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्दिने। स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्ने, स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्दाखेरि जस्तो स्ल्याग भेरिएबल राख्नुपर्ने, सरप्लस भेरिएबल राख्नुपर्ने, आर्टिफिसियल भेरिएबल राख्नुपर्ने, त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ के गर्नु पर्यो भन्दा एक्सप्रेस द प्रब्लम इन स्ट्यान्डर्ड फर्ममा। यो स्ट्यान्डर्ड फर्ममा कसरी राख्ने त भन्दा if there is greater than or equal to in STC, यो STC भनेको सब्जेक्ट टु कन्स्ट्रेन्ट है, यो चाहिँ सब्जेक्ट टु कन्स्ट्रेन्ट हो यो है। ल अब यो कसरी एक्सप्रेस गर्ने, स्ट्यान्डर्ड फर्ममा कसरी एक्सप्रेस गर्ने भन्दा ग्रेटर देन अर इक्वल टु को फर्ममा दिएको छ एसटीसी भनेको सब्जेक्ट टु कन्स्ट्रेन्ट भनेको त्यहाँ इनइक्वालिटिजहरु दिएको हुन्छ नि, त्यसमा ग्रेटर देन इक्वल टु भन्ने फर्ममा छ भने त्यसमा के गर्ने भन्दा माइनस एस प्लस ए गर्ने है। ल माइनस सरप्लस प्लस आर्टिफिशियल भेरिएबल हामीले इन्ट्रोड्युस गर्नु पर्यो ग्रेटर देन अर इक्वल टु फर्ममा दिएको छ भने। त्यसपछि इफ देयर इज लेस देन अर इक्वल टु इन एसटीसी, त्यसपछि के गर्ने, यसमा त हामीले गरिराखेकै छौं योभन्दा अगाडिको क्लासमा पनि, प्लस एस गर्ने। त्यसपछि इफ there is equal to sign in STC, subject to constraint मा equal sign छ भने त्यो बेलामा के गर्ने प्लस आर्टिफिशियल भेरिएबल प्लस ए गर्ने है। ल यो चाहिँ स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्दाखेरि यो लिमिटेसनहरु दिएको हुन्छ, त्यसलाई यसरी कन्भर्ट गर्ने। यसलाई म न्यूमेरिकल प्रब्लममा अहिले गरौँला। त्यसपछि सेकेन्डमा स्टेप सेकेन्डमा assign the large negative price। अब यो नर्मली प्राइस नै त्यसमा आउने भएको हुनाले यो लार्ज नेगेटिभ प्राइसलाई हामीले माइनस एम भनेर लेख्छौं है। माइनस एम ले के गर्ने, यो जेडमा हामीले कोएफिसिएन्ट राख्छौं नि, त्यो कोएफिसिएन्ट राख्ने बेलामा लार्ज नेगेटिभ भ्यालु माइनस एम
है। यो m को भ्यालु कति राख्ने भन्ने कुरा चाहिँ त्यो क्वेशन हेरेर त्यसमा टोटल भ्यालु चाहिँ 1000 मा दिएको छ कि 100 मा दिएको छ कि हैन, त्यो अनुसार चाहिँ 10 मा दिएको छ कि 10 मा दिएको छ भने यसलाई 100 राखिदिने, 1000 मा दिएको छ भने 10000 राखिदिने, त्यसरी पनि गर्न सकिन्छ। नभएदेखि m लाई m नै राखिदिँदा पनि केही फरक पर्दैन। यो लार्ज कति लार्ज राख्ने भन्ने कुरासँग हाम्रो कुनै कन्सर्नै भएन है। m राखिदिएपछि सकियो। m बिग m भनेको छ, m राखिदिने माइनस m to the artificial variable 2 artificial variable a in maximization and plus m to a in minimization problem 2 objective function। ल अब यो मैक्सिमाइजेसन गर्ने प्रब्लम छ भने के गर्ने, माइनस m गर्ने, त्यसको कोएफिसिएन्ट a को कोएफिसिएन्ट है, र मिनिमाइजेसन गर्ने प्रब्लम छ भने प्लस m गर्ने केमा भन्दा z फंक्सन, जुन अब्जेक्टिभ फंक्सन दिएको हुन्छ त्यो अब्जेक्टिभ फंक्सनमा त कन्स्टेन्ट के भन्छ कोएफिसिएन्ट लर राख्नु पर्छ नि। अरु सबैको हामीले s को चाहिँ सरप्लस अथवा स्ल्याग जे भए पनि त्यहाँ के गरिन्थ्यो 0 लगेर राखिन्थ्यो कोएफिसिएन्टमा। भने a भन्ने आर्टिफिशियल भेरिएबलमा चाहिँ यो मैक्सिमाइजेसन गर्ने प्रब्लम छ भने माइनस m राखिदिने कोएफिसिएन्ट भनेको माइनस m a गर्नु पर्यो। त्यसपछि मिनिमाइजेसन गर्ने हो भने प्लस m a गर्ने भनेको a को कोएफिसिएन्ट z भन्ने फंक्सनमा कति राख्ने भन्ने कुरा के गर्ने भन्ने कुरा चाहिँ यसले दिएको। त्यसपछि अब यस पछाडी चाहिँ हामीले सिम्प्लेक्स मेथड, त्यसपछि फर्मली हामीले जनरली हामीले जुन मेथडबाट गर्थ्यौं त्यही मेथडमा जाने र त्यसपछि यसको प्रोसेस छ पछाडी बेसिक भेरिएबलमा के राख्ने भन्ने कुरा आउँछ। म त्यही बेलामा भनौँला। अब अहिले लेख्यो भने फेरि यहीँनिर यही लेखेको कुरा पनि यो के को लागि लेख्या हो भन्ने कुरामै कन्फ्युज हुन सक्छ फेरि। त्यो भएर म न्यूमेरिकल गर्छु, त्यो न्यूमेरिकलकै टाइममा त्यसपछि म त्यसलाई एक्सप्लेन गरौँला है एउटा हिसाबले। अब यसलाई चाहिँ मैले यति नै गरे, यो मेथड चाहिँ दुईवटा स्टेपमा, त्यसपछि हामीले चाहिँ सिम्प्लेक्स मेथड युज गर्ने भन्ने हो है। यो फर्मुलेट गरिसकेपछि त सिम्प्लेक्स मेथड हामीले सकिहाल्छौँ। ल यो बिग एम मेथडको लागि एउटा प्रब्लम है। मैक्सिमाइजेसन गर्ने प्रब्लम नै लिएको छु मैले बिग एम मेथडको लागि। बिग एम मेथड छ, यसमा मैक्सिमाइजेसन गर्ने प्रब्लम, मैक्सिमम z इक्वल टू माइनस 2x1 माइनस x2 सब्जेक्ट टू कन्स्टेन्ट है। अब मैले यसलाई सर्टमा लेखेँ STC भनेको 3x1 प्लस x2 इक्वल टू 3 भन्ने चाहिँ एउटा इक्वल साइन भएको एउटा कन्स्टेन्ट आयो। त्यसपछि 4x1 प्लस 3x2 इज ग्रेटर देन इक्वल टू 6 भन्ने छ एउटा, र अर्को चाहिँ x1 प्लस 2x2 इज लेस देन इक्वल टू 4 भन्ने छ, र अर्को x1 एन्ड x2 र यो जहिले पनि ग्रेटर देन इक्वल टू 0 हुने भयो। ल यसरी दिएको छ, यसलाई म्याक्सिमाइज गर्नुपर्ने छ। मैले यो स्टेपलाई चाहिँ मेटाइदिन्छु, यसलाई फर्मुलेट गरौँ, त्यसपछि टेबलमा अर्को साइडमा त्यता बिग एम मेथडमा अब कसरी गर्ने त। यसलाई फर्मुलेट गर्दाखेरि फर्स्टमा
फर्मुलेसन त गरेछ स्ट्यान्डर्ड फर्ममा राख्नु पर्यो है। अब फर्स्टमा चाहिँ यो जेड फङ्सनलाई म्याक्सिमाइज गर्ने भनेको छ, फर्स्टमा त्यही लेखौँ, तर यो कम्प्लिट चाहिँ हुँदैन अहिले। म्याक्सिमाइज जेड इक्वल टु -2x1 - x2, यो पछाडि चाहिँ अरू पनि आउँछ, यसलाई ठाउँ छोडौँ र सब्जेक्ट टु कन्स्ट्रेन्टलाई हामी यसलाई स्ट्यान्डर्ड फर्ममा लैजाउँ। र स्ट्यान्डर्ड फर्ममा लाँदाखेरि यो इक्वल साइन दिएको छ भने, इक्वल साइन दिएको छ भने हामीले के गर्ने, अघि पनि मैले लेखेको थिएँ त्यो तीनवटा ग्रेटर देन इक्वल टुमा के गर्ने, लेस देन इक्वल टुमा के गर्ने, इक्वल टु दिएको छ भने के गर्ने, यो अघि भने लेखेको थिएँ मैले। इक्वल साइन दिएको छ भने त्यसमा आर्टिफिसियल भेरिएबल के गर्ने, प्लस गरिदिने यतापट्टि लेफ्ट ह्यान्ड साइडमा है, भेरिएबलहरुसँगै 3x1 प्लस x2 प्लस यो आर्टिफिसियल भेरिएबल चाहिँ यो पहिलो भयो, हामीले फर्स्ट आर्टिफिसियल भेरिएबल यो प्रब्लममा इन्ट्रोड्युस गर्यौं, त्यही भएर यसलाई a1 भनेर लेखौं, इक्वल टु 3। इक्वल छ भने त्यसमा आर्टिफिसियल भेरिएबल के गर्ने, एड गर्ने। यदि कुनै छुटेको छ भनेदेखि, कुनै के भन्छ रिसोर्सहरु कुनै छुटेको रहेछ भनेदेखि भनेर त्यसलाई चाहिँ इन्क्लुड गरेको हो यसमा है। भने त्यसपछि अब यहाँनिर ग्रेटर देन इक्वल टु आएको छ, ग्रेटर देन इक्वल टुमा आएको छ भनेदेखि त्यो बेलामा दुईवटा भेरिएबलहरु हामीले त्यसमा इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। एउटा सरप्लस भेरिएबललाई माइनस गरिदिने र सरप्लस भेरिएबल पहिले नै नेगेटिभमा आइदियो भने त्यो बेलामा चाहिँ फेरि त्यसलाई ब्यालेन्स गर्नको लागि आर्टिफिसियल भेरिएबल फेरि त्यसमा प्लस गर्ने। अब यो यही कुरा याद गर्दा हुन्छ, ग्रेटर देन इक्वल टु छ भने के गर्नुपर्ने रहेछ, यसमा चाहिँ प्लस ए गर्ने, यसमा चाहिँ के गर्ने माइनस सरप्लस प्लस आर्टिफिसियल गर्ने र यसमा चाहिँ प्लस स्ल्याक भेरिएबल गर्ने। ल यही नै हामीले गर्नुपर्ने, लेस देन, ग्रेटर देन र इक्वल टु भनेर दिएको केसमा चाहिँ यो फर्मुलेट गर्ने बेलामा स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि चाहिँ यही प्रोसेस हामीले जुनसुकै प्रब्लममा पनि यही नै गर्ने है। थर्डमा चाहिँ के गर्नु पर्यो, यो सरी सेकेन्डमा 4x1 प्लस 3x2 मा अब एउटा सरप्लस भेरिएबल माइनस s1 र अर्को एउटा आर्टिफिसियल भेरिएबल चाहिँ प्लस गर्ने। a1 पहिले भइसकेको छ, अब a2 आयो इक्वल टु 6, यो साइन अब इक्वलमा कन्भर्ट भयो भने यसमा चाहिँ यो हामीले गरिराखेकै भयो, x1 प्लस 2x2 प्लस यो s1 भन्ने सरप्लस भेरिएबल s ले डिनोट गरेका थियौं, माइनस s1 गर्यौं भने अब यसलाई s2, s मा पनि 1 2 यो सफिक्सहरु चेन्ज गर्ने, a मा पनि a1 a2 गर्ने। यो यसलाई अगाडि आइदिएको भए यो a1 हुन्थ्यो होला हैन, यो पछाडी आएको भए a2 हुन्थ्यो होला, सुरुमा आएको हुनाले a1 भयो। a1 a2 मा खास त्यस्तो डिफरेन्स केही होइन। त्यसपछि s1 s2 मा पनि यो अगाडि भइदिएको भए s1 हुन्थ्यो होला, यो पछाडी आएको भए s2 हुन्थ्यो होला, अगाडि र पछाडी भएको कारणले s1 s2 भएको है, अरु केही होइन। इक्वल टु 4 भयो र यसमा अब भेरिएबलहरु चाहिँ अब नयाँ भेरिएबलहरु पनि थपिएको छ, त्यही भएर x1 x2 s1 s2 a1 एन्ड a2 यो सबै के छन्, पोजिटिभ छन् भनेर हामीले लिनु पर्यो है। तर भ्यालु लास्टमा आउने बेलामा यो कहिलेकाहीँ यो सरप्लस भेरिएबलहरु नेगेटिभ आउन सक्छ भन्ने प्र्याक्टिकल यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यसपछि यहाँ आर्टिफिसियल भेरिएबल के गरिएको छ, प्लस गरिएको छ। ल अब यसलाई यही प्रब्लम यो फर्मुलेसन गर्न फर्स्टमा हामीले जान्नुपर्ने यति फर्मुलेसन। ल यहाँनिर हेरौँ त यो स्ट्यान्डर्ड फर्ममा कसरी कन्भर्ट गर्ने भन्ने कुरा यही रुललाई फलो गरिएको छ। अब यहाँनिर चाहिँ यो जेड को बाँकी छ भाइ, जेड फंक्सनमा लगेर यी नयाँ इन्ट्रोड्युस गरिएका भेरिएबलहरुलाई कसरी लगेर इन के भन्छ इन गर्ने त, त्यहाँनिर कोएफिसिएन्टहरु कति कति राख्ने, कुनलाई कति राख्ने भन्ने कुरा आउँछ। यहाँनिर चाहिँ सरप्लस र स्ल्याक भेरिएबल छ भने त्यसको कोएफिसिएन्ट 0 नै गर्ने है। तिनीहरुलाई चाहिँ कोएफिसिएन्ट कति राख्ने, प्लस 0s1 प्लस 0s2। यो चाहिँ सरप्लस भेरिएबल, यो स्ल्याक भेरिएबल थियो, यो दुवैलाई चाहिँ के गर्यौं हामीले प्लस गर्दियौं, तर त्यसको कोएफिसिएन्ट कति राखेर 0 राखेर। भने म्याक्सिमाइजेसन गर्ने प्रब्लम हो भने आर्टिफिसियल भेरिएबलहरु हामीले के गर्छौं, माइनस गर्दिन्छौं। अब है यो जेड फंक्सनमा आर्टिफिसियल भेरिएबल माइनस गर्छ, तर यहाँ मिनिमाइजेसनको प्रब्लम दिएको भएदेखि यो के हुन्थ्यो, प्लस गर्नु पर्थ्यो। यिनीहरु चाहिँ एज इट इज केही चेन्ज हुँदैन मिनिमाइजेसनमा पनि, तर आर्टिफिसियल भेरिएबलहरु चाहिँ के गर्दिने, त्यसमा लगेर माइनस गर्दिने म्याक्सिमाइजेसनमा र मिनिमाइजेसनमा प्लस गर्दिने। भनेको माइनस m
A1 माइनस M A2 यो बिग M भन्ने मेथड नै यही M बाट आएको छ है क्यापिटल M भनेर यहाँ लेख्छौं हामीले यो A1 र A2 दुवैको कोएफिसिएन्ट हामीले के गर्यौं M भनेर राख्यौं है यो म्याक्सिमम यो सबैभन्दा ठुलो कोएफिसिएन्ट राख्ने भनेको छ है अब त हामीले चाहिँ अलि नम्बरलाई चेन्ज गर्दैनौं है नम्बर यो नम्बरमा राख्दैन यो चाहिँ कहिले कहीं कस्तो हुन्छ भने यहाँ यो सबै कोएफिसिएन्टहरु वन्स भनेको एउटा सिंगल डिजिटमा आएको छ भने M को भ्यालु 10 राखेर गर्ने भन्ने हुन्छ के 10 राखेर यहाँ डबल डिजिटमा आइदिएको भएदेखि यहाँ 100 राखेर गर्ने भन्ने हुन्छ अब त्यो 10 100 नराखौं M नै राखेर गरौं त्यो गर्दाखेरि जनरली सबैलाई मिल्छ है ल अब यो यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा के गर्यौं कन्भर्ट गर्यौं अब यही भ्यालुहरुलाई यही कोएफिसिएन्टहरुलाई हामीले इनिशियल सिम्प्लेक्स टेबलमा प्रेजेन्ट गरौं अब इनिशियल सिम्प्लेक्स टेबल ल इनिशियल सिम्प्लेक्स टेबलमा ल यो चाहिँ इनिशियल सिम्प्लेक्स टेबल भयो अब यो इनिशियल सिम्प्लेक्स टेबल बनाउँदाखेरि हाम्रो स्ट्यान्डर्ड फर्म जे थियो त्यही फर्ममा यहाँ म बनाउँछु यो हाम्रो कोएफिसिएन्ट 1 2 3 4 5 6 छवटा जान्छ उता यहाँनिर चाहिँ CBI त्यसपछि यहाँ आउँछ CJ यहाँ आउँछ बेसिक भेरिएबल BB र CJ मा छेउछाउमै बनाऊ यसलाई र त्यसपछि अब यहाँनिर बेसिक भेरिएबल कुनलाई बनाउने कुनलाई नबनाउने भन्ने कुरा आउँछ के यहाँ भेरिएबलहरु त यहाँ धेरै आएको छ नि जस्तो यसमै पनि जस्तो यसभन्दा अगाडि हाम्रो प्रब्लम गर्ने बेलामा अघिल्लो क्लासमा के थियो यो स्ल्याग भेरिएबल मात्रै थियो s मात्रै थियो तिनै स्ल्याग भेरिएबल प्रायोरिटीमा पर्छ बेसिक भेरिएबलमा यता भनेको थिए मैले भने अब यहाँ त स्ल्याग एउटै इक्वेसनमा स्ल्याग भेरिएबल सरप्लस पनि छ आर्टिफिशियल पनि छ है दुईटै एकैपटक आएको छ भने कुनले प्रायोरिटी पाउने त यो बेसिक भेरिएबलमा आउनलाई कुनले प्रायोरिटी पाउँछ भन्ने कुरा आउँछ के बेसिक भेरिएबलमा आउनको लागि दुईटै त एकैचोटी आउँदैन एउटै इक्वेसनबाट है दुईटा मध्ये एउटा आउँछ त्यो एउटा आउँदाखेरि यदि S र A छ भने स्ल्याग र आर्टिफिशियल अथवा स्ल्याग सँग आर्टिफिशियल त आउँदैन सरप्लस सँग आउँछ है सरप्लस र आर्टिफिशियल दुवै एकैपटक एउटै इक्वेसनमा छ भने आर्टिफिशियलले के गर्छ प्रायोरिटी पाउँछ है S र A एउटै इक्वेसनमा छ भनेदेखि त्यो बेलामा बेसिक भेरिएबलमा आउने चान्स कसको हुन्छ आर्टिफिशियल भेरिएबलको हुन्छ यो सरप्लस भेरिएबल चाहिँ सरप्लस मात्रै आएको छ हैन सरप्लस मात्रै त पक्कै पनि आउँदैन ग्रेटर देन इक्वल टु आएको छ भने सरप्लस सँगसँगै आर्टिफिशियल पनि आइहाल्छ है अब स्ल्याग मात्रै छ स्ल्यागै भइहाल्यो आइहाल्यो आर्टिफिशियल मात्रै छ आर्टिफिशियल नै भयो त्यो त प्रायोरिटी त्यसले पाइहाल्यो तर यो S र A दुवै एउटै इक्वेसनमा छ भने त्यो बेलामा चाहिँ प्रायोरिटी बेसिक भेरिएबलमा राख्नको लागि है माथि त सबै हुन्छ यो बेसिक भेरिएबलमा राख्नको लागि प्रायोरिटी कुनले पाउँछ आर्टिफिशियलले A ले पाउँछ त्यो कुरा याद गर्ने है अब यो रुल नै हो यसको त्यो रुल सम्झिने ल अब CJ मा हामीले चाहिँ पहिला बेसिक भेरिएबलहरु भनेको मतलब यतापट्टि यो डिसिजन भेरिएबलहरु के छ Z मा यो सबै लेखौं x1 x2 त्यसपछि s1 s2 a1 a2 ल यदि चाहिँ हामीसँग भेरिएबलहरु छ त्यसपछि पछाडी चाहिँ अब के आउँछ यहाँ चाहिँ सोलुसन र रेशियो सोलुसन र रेशियो चाहिँ लास्टमा जाने भयो ल अब यो फर्मेटमा हामीले के गरौं भ्यालुहरु राखौं अब माथि चाहिँ कोएफिसिएन्ट कति छ z फंक्सनमा यसमा स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेपछि है कोएफिसिएन्टहरु कति छ x1 को कति छ -2 x2 को -1 अनि त्यसपछि s1 s2 को 0 0 र a1 a2 को कोएफिसिएन्ट कति छ -m -m छ यो नेगेटिभ साइन सहित जाने भयो है -m भनेको चाहिँ कोएफिसिएन्ट हो भनेर सम्झ्यौ मैले अघि भने m को भ्यालु चाहिँ नम्बर राखेर पनि गर्ने चलन हुन्छ
सबै सिंगल डिजिटमा छ भने डबल डिजिटको भ्यालु 10 राखेर हिसाब गर्ने। यहाँ डबल डिजिटमा दिएको छ कोएफिसिएन्टहरु भनेदेखि त्यहाँ 100 मा राखेर गर्ने त्यस्तो चलन पनि हुन्छ है। अब त्यो नगरौँ है, कहाँ 100 राख्ने कहाँ 10 राख्ने भन्ने कुरामा फेरि कन्फ्युज हुन सक्ला। त्यो मैले m नै राखेर गर्छु। m कै फर्ममा हामीले त्यसलाई चाहिँ के गरौँ, के भन्छ, अगाडि बढाउँ। अर्को चाहिँ आइट्रेसनमा पनि यसमा पनि क्याल्कुलेसन गर्दाखेरि है। अब बेसिक भेरिएबलको कुरामा चाहिँ बेसिक भेरिएबल भन्दा पहिला म यहाँ कन्स्ट्यान्टहरु के भन्छ यो कोएफिसिएन्टहरु राखौँ। यो सब्जेक्ट टु एसटीसी मा भएका कन्स्ट्यान्टहरु के छन्। 3x1 को कोएफिसिएन्ट कति छ 3, x2 को कोएफिसिएन्ट 1, अनि त्यसपछि यसमा s1 s2 छैन, a2 पनि छैन है भने तिनीहरुको कोएफिसिएन्ट कति राख्ने 0 राख्ने है। 3 1 अनि s1 र s2 छैन 0 0, a1 छ 1 र a2 पनि छैन 0 है। यसैलाई स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि नयाँ यो भेरिएबलहरु के इन्ट्रोड्युस हुन्छ सबैलाई सबैमा इन्ट्रोड्युस गराएर नभएकोमा 0 लेख्ने, भएकोमा 1 लेखेर राख्न पनि सकिन्छ है। त्यो गर्दाखेरि लामो लामो आउँछ, यहाँसम्म आउँछ सबैमा। त्यो भन्दा जुन भेरिएबलहरु त्यहाँ छैन त्यसको 0 लेख्ने, जुन छ त्यहाँ भेरिएबल त्यसको चाहिँ 1 लेख्ने है। प्लस अथवा माइनस के छ त्यो अनुसार लेख्दिने है, सजिलो त्यो होला। त्यसपछि अर्को सेकेन्ड इक्वेसनमा x1 x2 को कोएफिसिएन्ट 4 3 अनि s1 को कोएफिसिएन्ट -1 अनि त्यसपछि s2 छैन 0, a1 छैन 0 र a2 को कोएफिसिएन्ट 1। त्यसपछि थर्डमा x1 को कोएफिसिएन्ट 1, x2 को 2 1 2, त्यसपछि s1 छैन 0, s2 को कोएफिसिएन्ट 1 हुने भयो +1, a1 a2 दुईटै छैन, यो 0 0 भयो है। ल अब यसपछि अब बेसिक भेरिएबल के राख्ने भन्ने कुरामा फर्स्ट यो इक्वेसनबाट बेसिक भेरिएबलमा obviously कति के आउने भयो a1 आउने भयो है। यसमा पछि एड गरिएका जुन भेरिएबलहरु छन् ती भेरिएबलहरुलाई नै बेसिक भेरिएबल मान्ने हो है। x1 x2 चाहिँ आउँदैन, a1 आयो। यसमा s र a दुईटै छ भने प्रायोरिटी केले पाउने भयो a ले पाउने भयो, a2 आयो र लास्टमा s मात्रै छ, यो s2 नै भइहाल्यो है obviously। अब कोएफिसिएन्ट कति कति छ हामीले यो z फंक्सनमा यिनीहरुको कोएफिसिएन्टलाई हामी यहाँ राख्छौं। CBI मा a1 को कोएफिसिएन्ट कति छ z मा, z फंक्सनमा हेर्ने हो है। यो z फंक्सनमा a1 को कोएफिसिएन्ट कति छ -m, a2 को कोएफिसिएन्ट कति छ -m अनि s2 को कोएफिसिएन्ट कति छ 0 है। यसरी हामीले के गर्छौं यो CBI मा भ्यालु राख्छौं भने अब सोलुसनमा कति कति छ सोलुसनमा पनि एकै पटक लेख्दिदा पनि हुन्थ्यो। हाम्रो 3 6 र 4 छ है। सोलुसनमा 3 6 र 4 भयो। ल अब हामी अगाडिको यो जुन हामीले फर्मुलेट गरेका छौं स्ट्यान्डर्ड फर्ममा यसलाई चेन्ज गरेका छौं, यो भ्यालुहरु नहेरिकन अब हामी अगाडि बढ्न सक्छौं है। हामी इन्डिपेन्डेन्टली यही टेबललाई हेरेर अगाडि जान सक्छौं। अब जनरली हामीले फाइन्ड गर्नुपर्ने जे छ त्यही कुरा चाहिँ यसमा पनि एक्ज्याक्टली त्यही नै हुन्छ। zj अनि त्यसपछि हामीलाई चाहिन्छ zj माइनस cj। ल यति भ्यालुहरु चाहिँ हामीले यो टेबलबाट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब हेरौं त zj कति हुन्छ। zj चाहिँ मैले भनेको थिएँ यो इनिशियल यो सिम्प्लेक्स टेबलमा सबै 0 आउँछ भनेको थिएँ नि। तर 0 कस्तो कन्डिसनमा भन्दा यदि यहाँ सरप्लस स्ल्याक भेरिएबलहरु चाहिँ तिनीहरुको कोएफिसिएन्ट यहाँ 0 0 आयो भने त्यो बेलामा 0 0 हुन्थ्यो। तर अब यो बिग एम मेथडमा चाहिँ के हुन्छ यो कोएफिसिएन्ट नै m भनेर आएको छ भनेपछि यो चाहिँ के हुँदैन 0 0 हुँदैन। अब यो कति हुन्छ त भनेर हेर्नु है। जस्तो यो -m * 3 प्लस -m * 4 प्लस 0 * 1 गरेर आउने हो नि यसमा है। zj भ्यालु कसरी आउँछ भन्दा अगाडिको CBI ले यो कोएफिसिएन्टहरु तीनवटा जुन स्ट्यान्डर्ड यो STC बाट आएको स्ट्यान्डर्ड इक्वेसनहरु छ
त्यसको x1 को कोफिसिएन्टलाई यो तीनवटा कोफिसिएन्टहरुले के गर्ने मल्टिप्लाई गर्ने र प्लस गर्ने सम गर्ने भनेको करेस्पोन्डिङ एलिमेन्ट मल्टिप्लाई गर्ने अनि टोटल गर्ने -m * 3 -3m है यो कति हुन्छ भन्ने कुरा -3m अनि त्यसपछि प्लस अनि -m * 4 -4m अनि प्लस 0 * 1 +0 गर्दा -7m हुने भयो यो -7m m चाहिँ पोजिटिभ हो है फेरि m भनेको पोजिटिभ नम्बर हो कन्स्टेन्ट चाहिँ पोजिटिभ हुन्छ भनेको मतलब -7m चाहिँ नेगेटिभ भयो भनेर सम्झ्यौ m नेगेटिभ हुँदैन m नेगेटिभ हुने भएदेखि त -7 * माइनस नेगेटिभ भ्यालु गर्दा पोजिटिभ पनि हुन सक्थ्यो नि त्यो हुँदैन m चाहिँ पोजिटिभ नै हो त्यसपछि यो कति हुन्छ होला -m * 1 -m -m * 3 -3m अनि यो 0 * यसले त 0 नै बनाउँछ सबैलाई माथिको यो दुईटा मात्रै एड गर्दा भयो -m र -3m गर्दा -4m यो चाहिँ -m * 0 0 भइहाल्यो -m * -1 m त्यसपछि यो m र m भएको ठाउँमा चाहिँ यहाँ के छ कोफिसिएन्ट 0 छ यो 0 भएको ठाउँमा 1 छ सबै 0 नै भइहाल्यो त्यसपछि यो -m * 1 गर्दा -m भयो अरु दुईटाको 0 छ अनि यो फर्स्टको र लास्टको 0 छ -m * 1 गर्दा -m नै भयो भने यसमा कति हुन्छ यो सोलुसनमा पनि लेख्दियौ है सोलुसन चाहिँ खासमा सोलुसन बीचमा क्याल्कुलेसन नगर्ने लास्टमा जब अप्टिमाइज भयो नि अप्टिमाइज भएपछि अनि सोलुसनको टोटल यो zj भ्यालु लास्टमा गर्दिए पनि हुन्छ हामीले अहिले बीचमा चाहिँ यो अप्टिमाइज भयो कि भनेर थाहा छैन है अप्टिमाइज भयो भने त्यो लास्टको भ्यालु पनि क्याल्कुलेसन गरेर लेख्दिने हैन नभएदेखि त्यो लेखिराख्नु पर्ने खास पर्दैन है यतापटिको मैले टोटल गरेर लेखिन अहिले त्यो zj भ्यालु सोलुसनको तल कति बेला लेख्ने जब सोलुसन अप्टिमाइज भयो त्यसपछि लेख्ने म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु कति आयो भनेर बुझ्नको लागि त्यो लेखिन्छ है ल अब zj - cj गरौँ त्यो मैले लेखिन अहिले किनभने m को टर्ममा छ अलि कम्प्लेक्स पनि आउँछ फेरि ल अब zj - cj यो कति हुन्छ हेर त zj - cj गर्दाखेरि -7m -2 -7m -2 गर्दा -7m + 2 हुन्छ हो -7m + 2 -7m + 2 भयो त्यस्तै -4m अनि -1 गर्दा -4m + 1 हुने भयो -4m + 1 मैले अलिकति यसरी छड्के बनाएर लेखेको किन अटाउनु पर्ने भएको हुनाले है त्यसपछि m - 0 m 0 - 0 0 -m -m कति हुन्छ यो 0 र -m -m गर्दा यो पनि 0 भयो ल अब यसलाई हेरेर यो अप्टिमाइज भयो कि भएन हैन भएन भने फेरि हामी नेक्स्ट आइटरेसनमा जानुपर्ने हुन्छ अर्को टेबल बनाउनु पर्ने हुन्छ यसलाई अपडेट गरेर अथवा मोडिफाई गरेर अब सोलुसन आयो कि आएन म्याक्सिमाइज हुनको लागि म्याक्सिमम हुनको लागि के हुनुपर्छ अरे सबै भ्यालुहरु कि 0 हुनुपर्छ कि पोजिटिभ हुनुपर्छ 0 त छ अलरेडी तीनवटा यो m पनि के छ m आफैमा पोजिटिभ हो यो अगाडि साइन पनि प्लस भनेपछि m चाहिँ पोजिटिभ नै हो भने यो दुईवटा टर्महरु चाहिँ नेगेटिभ छ हेर त यो m भनेको अघि मैले भनेको थिएँ त्यहाँ सिंगल डिजिट दिएको छ भने यो डबल डिजिट वाला नम्बर हो m है 10 हो भनेको मतलब 10 राखेर हेर्ने हो भने 10 * -40 + 1 र यो चाहिँ -70 + 2 यसमा यो दुईटै नेगेटिभ हो दुईटै भ्यालु नेगेटिभ हो तर नेगेटिभमा पनि मोस्ट नेगेटिभ चाहिँ कुन हो भनेर हेर्नु पर्यो यो दुईटामा मोस्ट नेगेटिभ भनेको obviously के हुन्छ -7m + 2 चाहिँ मोस्ट नेगेटिभ हुन्छ सबभन्दा ठुलो नेगेटिभ यो हुन्छ किनभने 10 लगेर राख्दिने बित्तिकै यो के हुन्छ -70 + 2 हुन्छ यो 68 -68 हुने भयो भने यो चाहिँ माइनस कति हुन्छ 39 हुन्छ त्यो भएर यो चाहिँ मोस्ट नेगेटिभ हुन्छ है हामीले म्याक्सिमाइज गर्नुपर्ने प्रब्लम तर अप्टिमाइज भएन सिन्स all zj - cj values are not positive that is all zj - cj value not greater than equal to 0 है
ग्रेटर देन इक्वल टु 0 सबै भने है यसमा सबै केही त छन् यो पछाडिको m 0 0 यिनीहरु त छन् तर यो दुईटा चाहिँ भइदिएन त्यही भएर अल zj माइनस cj ग्रेटर देन इक्वल टु 0 भएन optimization is not reached है अप्टिमाइजेसनमा हामी पुगेका छैनौं अब के गर्नु पर्यो त भन्दा यसलाई फेरि इम्प्रुभाइज गर्नु पर्यो है इम्प्रुभ गर्नु पर्ने भयो अब इम्प्रुभ गर्ने के कसरी त भन्दा त्यसको लागि हामीलाई अब की कलम चाहियो फर्स्टमा की कलम भनेको मोस्ट नेगेटिभ भ्यालु चाहिँ कुन छ अब त्यसो हेर्नु पर्यो मोस्ट नेगेटिभ zj minus cj is minus 7m plus 2 therefore key column is key column चाहिँ के भयो key column is column of x1 हो ल यो x1 को कलम चाहिँ के भयो की कलम किन भन्दा यो मोस्ट नेगेटिभ छ त्यो भएर यसलाई चाहिँ हामी की कलम भनेर छुट्याउनको लागि यसरी यसलाई मैले अलिकति बोल्ड तरिकाले बक्समा राखे है यो की कलम भयो अब की कलम x1 को कलम की कलम हो भने x1 इज कस्तो भेरिएबल भयो x1 एन्टरिङ भेरिएबल भयो है कलम अफ x1 and x1 is the entering variable x1 नै के भयो एन्टरिङ भेरिएबल भयो भने अब की रो फाइन्ड गर्नको लागि पिभोट रो पनि भन्छ त्यसलाई की रो फाइन्ड गर्नको लागि अब के गर्नु पर्यो सोलुसनलाई यो की कलम भ्यालुले डिभाइड गर्नु पर्यो रेशियो लिनु पर्यो है सोलुसनलाई की कलम भ्यालु एलिमेन्टले डिभाइड गरिदिएपछि के हुन्छ रेशियो आउँछ जस्तो 3/3 गर्ने 1 3/3 1 अनि 6/4 6/4 भनेको 3/2 हो त्यसपछि 4/1 4/1 भनेको 4/1 अब यही तीनवटा भ्यालुलाई हामीले कम्पेयर गरौँ which one is the smallest positive value सबभन्दा सानो र पोजिटिभ भ्यालु हेर्नु पर्यो है स्मलेस्ट पोजिटिभ भ्यालु भनेको कुन भयो त स्मलेस्ट पोजिटिभ भ्यालु भनेको 1 हो है त्यो 1 भएको रोलाई चाहिँ के भन्छौं हामी अब की रो भन्छौं अब यहाँ लेख्छु म अहिले एकछिनमा मेटाउँछु किनभने टेबल फेरि यता बनाउनु पर्ने हुन्छ since smallest positive value in ratio is 1 row corresponding to A1 is key row and A1 is अब की रो यो A1 भएको रो नै की रो भयो भने A1 is के हुने भयो लिभिङ भेरिएबल डिपार्टिङ भेरिएबल पनि भन्छ यसलाई है यो चाहिँ के भयो की रो र त्यसपछि A1 चाहिँ यसको लिभिङ भेरिएबल भयो अब की रोलाई पनि हामी के गरौँ यसरी हाइलाइट गरौँ ल अब की रो र की एलिमेन्टको कमन एलिमेन्टलाई चाहिँ के भन्छौं हामी की रो र की कलमको कमन एलिमेन्ट यो 3 यसलाई के भन्छौं की एलिमेन्ट भन्छौं की एलिमेन्ट इज 3 है ल की एलिमेन्ट पनि हामीले पत्ता लगायौं
त्यसपछि इन्टरिङ भेरिएबल पनि आयो x1 इन्टरिङ भेरिएबल र a1 चाहिँ के रहेछ यो लिभिङ भेरिएबल रहेछ है a1 र x1 अब यस पछाडि हामी केमा जाउँ भने अब न्यू आइटरेसन टेबलमा जाउँ त्यसको लागि के गर्नु पर्यो यो टेबलको फर्मेट फेरि एक्ज्याक्टली सेम फर्मेटमा बनाउनु पर्यो र त्यसपछि क्याल्कुलेसन कसरी गर्ने अब यो r1 छ नि यो फर्स्टको यो की रो छ की रोलाई चाहिँ चेन्ज गर्न त सजिलो छ किन भन्दा की एलिमेन्टले यो की रोमा भएका सबै एलिमेन्टलाई डिभाइड गरिदियो भने न्यू रिप्लेसिङ की रो आउँछ भने पछाडिको लागि पनि त्यस्तो गाह्रो त छैन क्याल्कुलेसन कसरी गर्ने त्यो हेरौँ म पहिला यहाँनिर चाहिँ यो टेबलको फर्मेट बनाउँछु त्यसपछि क्याल्कुलेसन गरौँला है टेबलको फर्मेट बनाइहालौँ यसलाई म मेटाइदिन्छु अब है यो मेटाइदिन्छु किनभने टेबल यतापट्टि बनाउनु पर्ने हुन्छ यो पनि मैले मेटाइदिएँ माथिको अब यसपछि अब न्यू यो चाहिँ के भयो आइटरेसन फर्स्ट आइटरेसन टेबल चाहिँ हामी यसरी बनाऊ CBI त्यसपछि CJ BB बेसिक भेरिएबल र CJ मा त्यो x1 यता आएर यतापट्टि फेरि हराउने भन्ने हुँदैन है x1 यतापट्टि आउँछ बेसिक भेरिएबलमा तर उतापट्टि चाहिँ त्यो कोएफिसिएन्टमा चाहिँ रहिराख्छ फेरि है त्यो जाँदैन यो x1 x2 s1 s2 a1 a2 अब यो आर्टिफिसियल भेरिएबलमा के पनि हुन्छ भने के गर्न सकिन्छ भने यो a1 चाहिँ लिभिङ भेरिएबल भयो यताबाट बेसिक भेरिएबलबाट गयो आउट भयो भने त्यसलाई यतापट्टि पनि यहाँबाट पनि आउट गर्न सकिन्छ यहाँबाट हटाउँदा पनि सोलुसनमा कुनै यसको इफेक्ट हुँदैन फेरि त्यो मेथडबाट पनि गर्न सकिन्छ है यताबाट बेसिक भेरिएबलबाट a1 आउट भएपछि यतापट्टिको भेरिएबलमा पनि हामीले के गर्न सक्छौं यसलाई आउट गराउँछौं यो यसको कलम नै नलिइकन हिसाब गर्न सकिन्छ अब अहिले मैले राखेर गरे हैन नराख्दा पनि त्यो फाइनल आन्सरमा कुनै त्यसको इफेक्ट हुँदैन अब यसको कोएफिसिएन्ट पनि लेखौं -2 -1 0 0 -m र यो सोलुसन र यो छ रेशियो ल अब बेसिक भेरिएबलमा एउटा त हामीलाई थाहा भइहाल्यो यो a1 को ठाउँमा अब के आउँदैछ x1 आउँदैछ र यसको कोएफिसिएन्ट कति छ -2 छ त्यसपछि यो बाँकी रहेका यो दुईवटा एज इट इज a2 र s2 चाहिँ चेन्ज भएको छैन यो -m नै हो यो 0 नै हो अब बाँकी यी भ्यालुहरु चाहिँ कसरी राख्ने त है यो क्याल्कुलेसन यहाँ zj यहाँ zj - cj को लागि यो ठाउँ चाहिँ मैले यसरी बनाए है ल अब न्यू रिप्लेसिङ की रो कति हुन्छ है भनेको यो भ्यालुहरु कसरी आउँछ भनेर म यहाँ लेख्छु है न्यू रिप्लेसिङ की रो भनेको यो भनेको ओल्ड की रो डिवाइड बाइ की एलिमेन्ट हो ओल्ड की रो अपन की एलिमेन्ट ल अब हेरौँ त यहाँ भ्यालुहरु के समस्या र लेख्छु यो ओल्ड चाहिँ कति थियो ओल्ड के भन्छ की रोमा चाहिँ 3 1 0 0 1 0 3 यो थियो है यो 3 1 0 0 1 0 3 यो की रोमा पुरानो नम्बरहरु चाहिँ यो अब यिनीहरु नयाँमा चाहिँ कसरी कन्भर्ट हुने भयो भन्दा यो न्यू भनेको यो फर्मुलाबाट ओल्ड की रो यिनीहरु भयो डिवाइड बाइ की एलिमेन्ट भनेको 3 हो हामीलाई थाहा छ 3 ले डिवाइड गर्दिनु 3/3 1 1/3 यसलाई 1 मैले यही लेखे है 1/3 0/3 0 0/3 0 1/3 0/3 0 र 3/3 1 ल यी एलिमेन्टहरु चाहिँ अब हामीले नयाँ टेबलमा लेख्नु पर्ने भयो यसलाई यो की रोलाई चाहिँ चेन्ज गर्न धेरै सजिलो छ है की एलिमेन्टले के गर्दिने डिवाइड गर्दिने बित्तिकै आइहाल्छ है की एलिमेन्टले डिवाइड गर्ने बित्तिकै सजिलैसँग आउँछ है भनेको मतलब यो कति भयो अब 1 यो 1/3 यो 0
यो 0 यो 1/3 यो चाहिँ 0 र सोलुसन चाहिँ कति आयो 1 आयो है यसमा कन्फ्युजन छैन होला अब यसपछि अरु बाँकी रहेको यो दुईवटा रो छ यो दुईवटा रोलाई चाहिँ कसरी चेन्ज गर्न सक्छौं त हामीले यो नयाँ भनौं न यो मोडिफाई गरेर अथवा त्यसलाई इम्प्रुभ गरेर कसरी ल्याउन सक्छ सोलुसनलाई इम्प्रुभ कसरी गर्ने त भन्ने कुरा चाहिँ म यसलाई पनि अलिकति सिस्टमेटिक तरिकाबाट गरौँ है एकैछिन यसलाई म फोकस अलिकति तल गरौँ ल यसरी हेरौँ है अब यो सोलुसन मैले मेटाइदिएँ है यो क्याल्कुलेसन म मेटाउँछु र त्यसपछि अर्को नेक्स्ट यो दुईवटा रोको लागि चाहिँ कसरी गर्ने यसलाई मैले मेटाइदिएँ है यो गरिसके पनि होला अब हाम्रो फर्मुला के छ भने ओल्ड भ्यालु भनेको सरी न्यू भ्यालु भनेको ओल्ड भ्यालु यो रिमेनिङ ई एलिमेन्ट सरी रिमेनिङ रो एलिमेन्टको लागि है बाँकी रहेको रो छ नि यो रो र यो सेकेन्ड र थर्ड रोको लागि ओल्ड भ्यालु भनेको के हुन्छ सरी ओल्ड भ्यालु माइनस न्यू भ्यालु भनेको है ओल्ड भ्यालु माइनस करेस्पोन्डिङ की कोलम element into corresponding replacing key row element है corresponding key row elements यो गरिदियो भने के आउँछ न्यू भ्यालु आउँछ यही फर्मुला हामीले पहिलाको प्रब्लममा पनि हामीले यही फर्मुला लगाएको अब यही फर्मुला युज गर्नुको लागि म पहिला लिस्टिङ गरौँ यो A2 को करेस्पोन्डिङ एलिमेन्टहरु कति कति छ त्यसपछि त्यसलाई न्यू भ्यालुमा कसरी चेन्ज गर्ने है फर्स्ट भ्यालु भनेको कति छ यो 4 3 -1 0 0 1 6 को लागि यो फर्मुला लाउने हो त्यो भएर फर्स्टमा 4 3 -1 0 0 1 6 ल यो सोलुसन सम्मको सबै आउँछ है यो माइनस के गर्ने भनेको छ ओल्ड भ्यालु त यिनीहरु भयो माइनस करेस्पोन्डिङ की कलम एलिमेन्ट ल करेस्पोन्डिङ की कलम एलिमेन्ट भनेको यो सबै रो को लागि की कलम भनेको यो हो नि हामी नयाँ त आइसकेको छैनौ पुरानोमा हेर्ने हो की कलम भनेको यो हो की कलम एलिमेन्ट भनेको 3 को लागि की कलम एलिमेन्ट करेस्पोन्डिङ कुन हो 4 -1 को पनि 4 सबैको लागि कति हो यो R2 मा सबैको लागि की कलम एलिमेन्ट 4 नै त्यही भएर -4 -4 -4 -4 -4 -4 सबैमा -4 गर्ने है कमन सजिलो पनि भयो क्याल्कुलेसन गर्नलाई त्यसपछि अब इन्टु कति गर्ने त भन्दा करेस्पोन्डिङ रिप्लेसिङ की रो एलिमेन्ट ल करेस्पोन्डिङ रिप्लेसिङ की रो एलिमेन्ट भनेको जस्तो यो 3 को लागि सरी यो 4 को लागि करेस्पोन्डिङ न्यू रिप्लेसिङ की रो रिप्लेसिङ भनेको यो हो है पुरानो त यो हो ओल्ड की रो त यो हो तर यसलाई रिप्लेस गरेको त अहिले त यसले हो भनेपछि 4 को सिधा माथि 3 को करेस्पोन्डिङ अहिले कति आएको छ न्यू 1 आएको छ भनेपछि अब कर्म छ यो 4 को लागि करेस्पोन्डिङ की न्यू रिप्लेसिङ की रो एलिमेन्ट 1 3 को लागि 1/3 -1 को 0 0 को 0 0 को 1/3 त्यसपछि 1 को 0 र 6 को 1 भयो कर्मश यसले लेख्ने अब यी नम्बरहरु यहाँ कर्मश लेखिदियो भने हुन्छ है भनेको 1 1/3 0 0 1/3 0 1 ल यो गरिदियो भने यसबाट के आउँछ अब नयाँ यो R2 मा राख्ने नयाँ न्यू एलिमेन्टहरु आउँछ यो कति हुन्छ हिसाब गरौँ त 4 - 4 0 यो चाहिँ कति हुन्छ 3 - 4/3 3 3 is 9 - 4 5/3 यो चाहिँ -1 यो 0 यो -4/3 यो 1 र यो चाहिँ 2 हुने भयो है
ल यी इलिमेन्टहरु यसरी लेख्ने अब यिनहरुलाई इम्प्रोभाइज गरेर यहाँ लेख्ने 0 यो भयो 5/3 -1 0 -4/3 त्यसपछि 1 अनि 2 भयो ल त्यसपछि अब थर्ड रोमा हेरौं त थर्ड रोमा का इलिमेन्टहरु ओल्ड इलिमेन्टहरु कति छन् 1 2 0 1 0 0 4 है यी इलिमेन्टहरु यो ओल्ड इलिमेन्टहरु त्यसपछि माइनस सबैमा माइनस गर्ने ओल्ड इलिमेन्ट ओल्ड भ्यालुमा चाहिँ माइनस गर्ने यो फर्मुला अनुसार करेस्पोन्डिङ की कलम इलिमेन्ट कति छ भनेर हेरौं त यो सबै की कलम भनेको यही हो यो रोमा भएका सबै इलिमेन्टको लागि करेस्पोन्डिङ की कलम इलिमेन्ट 1 त्यो भएर सबैमा 1 ले मल्टिप्लाई गर्ने पछाडी अब 1 इन्टु अब रिप्लेसिङ की रो इलिमेन्ट भनेको क्रमशः यी इलिमेन्टहरु फेरि लेख्दियौ यहाँ पछाडी किन भन्दा तलको यो R3 को लागि पनि करेस्पोन्डिङ इलिमेन्टहरु त यिनै हुन् यो 1 को लागि यो 1 हो 2 को लागि 1/3 हो 0 को लागि 0 हो 1 को लागि 0 यसरी यी इलिमेन्टहरु यहाँ क्रमशः लेख्दियौ फेरि 1 1/3 0 0 1/3 0 1 यसलाई सिम्प्लिफाई गरौं यसले दिन्छ नयाँ भ्यालुहरु है कति हुन्छ यो 0 यो 2 - 1/3 5 - 1 4/3 यो 0 यो 1 यो -1/3 यो 0 र यो 3 भयो यही भ्यालु यहाँ लेख्दियौ 0 4/3 0 1 -1/3 0 र 3 ल यो चाहिँ नयाँ इलिमेन्टहरु यसरी आयो अब हामीलाई चाहिने zj र zj माइनस cj क्याल्कुलेसन गरौँ यहाँबाट zj कति आउँछ भने zj भनेको यो इन्टु यो प्लस यो इन्टु यो गर्ने यो इन्टु यो गर्ने है तीनवटा भनेको -2 इन्टु 1 -2 अनि -m इन्टु 0 यो दुईटा 0 भएपछि -2 मात्रै भयो है त्यसपछि यसमा यो -2 इन्टु 1/3 -m इन्टु 5/3 गर्नु पर्यो है यो एड गर्दाखेरि कति हुन्छ होला यसलाई म यहाँनिर क्याल्कुलेसन गरेर देखाउँ -2 इन्टु 1/3 -m इन्टु 5/3 अनि प्लस 0 इन्टु यो हुन्छ 0 इन्टु यो भएपछि 0 भइहाल्यो त्यो छोड्दियौ यो -2/3 -5m/3 गर्ने हो भने -2 - 5m/3 हुने भयो है डाइरेक्टली यही लेखिदिँदा हुन्छ हैन -2 - 5m/3 यसलाई मैले थोरै यो यसको सिधा तल पर्ने गरेर अलि सर्कै लेख्छु है -2 - 5m/3 भयो किनभने यसको तल फेरि अर्को नम्बर आउँछ नि अटाउनको लागि त्यसपछि -2 इन्टु 0 0 भइहाल्यो -m इन्टु -1 m भयो मात्रै m मात्रै भयो यसको है यो 0 भइहाल्छ त्यसपछि यो 0 भइहाल्यो यो m - m 0 भयो यो पनि 0 भनेपछि यो चाहिँ 0 नै आयो यसमा -2 इन्टु 1/3 -m इन्टु -4/3 यो कति हुन्छ हेर त यो -2 इन्टु 1/3 -2/3 माइनस माइनस प्लस हुने भयो 4m/3 गर्दाखेरि कति हुने भयो -2 प्लस 4m/3 हुने भयो है त्यसपछि यो -2 इन्टु 0 0 इन्टु 0 भइहाल्यो -m इन्टु 1 गर्दा -m नै भयो है यो -m त्यसपछि अब यता सोलुसन चाहिँ अहिले यो म्याक्सिमाइज भयो कि भएन त्यो हेरौं पहिला त्यसपछि लास्टमा सोलुसनको कुरा पछि गरौँ है ल अब यसलाई मेटाइदिए यो सोलुसन गरिसकेको कुरा भयो यसलाई मेटाइदिए मैले अब zj माइनस cj गरौँ zj माइनस cj ल अब zj माइनस cj भनेको 2 माइनस -2 -2 गर्दा कति भयो 0 भयो त्यसपछि यो माइनस यो गर्ने भनेको -2 - 5m/3 माइनस अनि -1 भनेको +1 हुने भयो गर्दाखेरि -2 - 5m
+3/3 यो भनेको यो -3 +3 -2 गर्दा 1 हुने भयो 1 - 5m/3 भयो त्यस्तै m - 0 m 0 - 0 0 यो चाहिँ -2 + 4m/3 अनि माइनस m भनेको +m हुने भयो यो कति हुन्छ -2 + 4m + 3m/3 भनेको यो हुन्छ -2 + 7m/3 हुने भयो त्यस्तै -m - गर्दा कति भयो 0 भयो है ल अब अप्टिमाइज भयो कि भएन अझै हेरौं भनेको सबै पोजिटिभमा आयो कि आएन यो 0 0 0 भइहाल्यो सकिहाल्यो यो m पोजिटिभ छ पोजिटिभै भइहाल्यो त्यसपछि यो चाहिँ के हुन्छ हेर त यो भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ यो m को भ्यालु अरु सबै सिंगल डिजिटमा छ यो चाहिँ डबलमा आउने बित्तिकै यो m को भ्यालु 10 हुने बित्तिकै अब के हुन्छ 1 - 50/3 भने बित्तिकै के भयो नेगेटिभ भयो भने यहाँ चाहिँ यो 10 राख्दिने हो भने -2 + 70/3 पोजिटिभ हुन्छ भनेको नेगेटिभ एउटा मात्रै भयो यो मात्रै नेगेटिभ हुन्छ यो -m को भ्यालु जहाँनिर नेगेटिभ छ त्यो नेगेटिभ छ पोजिटिभ वाला यो पोजिटिभ नै हुन्छ है किन कसरी हुन्छ भन्दा m को भ्यालु मैले अघि भने नि सबै सिंगल डिजिटमा आएको छ कोएफिसिएन्टहरु भने हामीले डबल डिजिटमा राख्नुपर्छ 10 भनेर हामीले सपोज गर्नु सक्छौं यसलाई भनेर हेर्ने हो भने यो 10 राखिदिने हो भने यो पोजिटिभ हुन्छ यो नेगेटिभ हुन्छ त्यही भएर नेगेटिभ भ्यालु यो भयो भनेको अल zj - cj भ्यालु चाहिँ के आएको छैन यसमा पोजिटिभ आएन सिन्स all zj - cj are not positive or 0 optimization is not reached है अझै पनि हामी अप्टिमाइजेसनमा पुगेका छैनौं भने अब फेरि यसलाई इम्प्रुभाइज गर्नु पर्यो इम्प्रुभाइज गर्नको लागि मोस्ट नेगेटिभ zj - cj is 1 - 5m/3 therefore अब यो 1 - 5m/3 योसँग करेस्पोन्डिङ कलम नै के भयो अब की कलम भयो की कलम इज column of x2 so x2 is x2 के भयो त एन्टरिङ भेरिएबल भयो एन्टरिङ भेरिएबल ल की कलम यो रहेछ यो की कलम रहेछ र की कलमसँग करेस्पोन्डिङ भ्यालु यो x2 चाहिँ के भयो यो इन्टरिङ भेरिएबल भयो अब डिपार्टिङ भेरिएबल कुन हो भनेर पत्ता लगाउनको लागि फेरि फर्दर हामीले के गर्नुपर्ने हुन्छ यता रेशियो पत्ता लगाउनु पर्ने हुन्छ है रेशियोमा जानुपर्छ रेशियो चाहिँ 1/1/3 गरौँ यो 1 लाई 1/3 यो की कलम एलिमेन्टले सोलुसनलाई डिभाइड गरिदिने है कति आउँछ यो 1/1/3 भनेको 1/1/3 भनेको 3 हो अनि त्यसपछि 2/5/3 भनेको 2 * 3/5 भनेको कति हुने भयो 6/5 म डाइरेक्टली लेखेँ अब त्यसपछि यहाँनिर चाहिँ अर्को रेशियोमा लेख्दाखेरि यो 3/4/3 भनेको 3 * 3/4 भनेको कति हुने भयो 9/4 हुने भयो है 9/4 ल यो चाहिँ यसरी आयो यो की यो एलिमेन्टहरु त क्याल्कुलेसन त ठीक छ नि हैन क्याल्कुलेसनहरु त रङ भएको छैन होला पक्कै पनि है 4/3 नै आएको छ होला यो 4/3 3 ल अब यो रेशियोमा कसरी हेर्ने त अब
की रो पत्ता लगाउनु पर्यो नि रेशियोमा कसरी हेर्ने रेशियोमा भएको भ्यालुहरुमा सबैभन्दा सानो स्मलेस्ट पोजिटिभ सबै पोजिटिभ छ यो मध्येमा सानो कुन छ त्यो हेर्नु पर्यो सबभन्दा सानो कुन हुन्छ होला हेर त 5 यो 6/5 भन्ने हुन्छ 6/5 सबभन्दा सानो हुन्छ होला हामीले डेसिमलमै लगेर कम्पेयर गर्न सक्छौं कि यो 3 भइहाल्यो यो 1 point something आउँछ यो 2 point something आउँछ भनेपछि 6/5 यो नै के हुन्छ सबभन्दा स्मलेस्ट पोजिटिभ हुन्छ त्यो भएर यो करेस्पोन्डिङ रो नै के भयो की रो भयो है की रो चाहिँ अब यसलाई पनि म मेटाइदिन्छु है हामीसँग ठाउँ हुन त उतापट्टिको मेटाउँदा पनि भयो ल अर्को मेटाउँछु म यता किनभने यता पनि फेरि टेबल त बनाउनु पर्छ फेरि हामीले अर्को किनभने सल्युसन अप्टिमाइज भएन अप्टिमाइज नभएसम्म हामीले यही प्रोसेसलाई कन्टिन्यू गर्दै जानुपर्छ ल अब स्मलेस्ट पोजिटिभ रेशियो है स्मलेस्ट तर पोजिटिभ रेशियो अब यसलाई मैले माथि फोकस गरे अलिकति यसरी smallest positive ratio is 6/5 therefore column sorry row column हैन row corresponding to कुनको A2 को corresponding to A2 is the key row and hence A2 is living variable जुन भेरिएबल को करेस्पोन्डिङ रो की रो हुन्छ त्यो भेरिएबल नै के हुने रहेछ भन्दा डिपार्टिङ लिभिङ भेरिएबल हुन्छ भनेपछि अहिलेको लिभिङ भेरिएबल के भयो A2 भयो इन्टरिङ भेरिएबल x2 भयो A2 को ठाउँमा x2 आएर बस्छ अब है यसरी हुने ल अब हामी टेबल बनाऊ न्यू टेबल बनाऊ त्यसपछि फेरि क्याल्कुलेसन गर्नुपर्ने भयो टाइम चाहिँ अलिकति एकछिन जाने भयो है पछाडीको सरलाई इन्फर्म गराउनु पर्यो है अब CBI CJ र बेसिक भेरिएबल यसरी लेखौं बेसिक भेरिएबलमा त x1 x2 s1 s2 a1 a2 अघि मैले भने जस्तै जुन यो लिभिङ भेरिएबल आर्टिफिशियल भेरिएबल लिभिङ भएर जान्छ भने यतापट्टि पनि नलेख्दा हुन्छ भनेको थिए मैले है नलेख्दा पनि हुन्छ लेख्दा पनि केही फरक पर्दैन लेख्दाखेरि एउटा एलिमेन्ट चाहिँ हामीले एक्स्ट्रा क्याल्कुलेसन गर्नुपर्छ त्यति मात्रै हो यो छोड्ने भनेको यो आर्टिफिशियल भेरिएबल मात्रै यो स्ल्याक सरप्लसलाई छोडिदैन त्यो भएर कुनै पनि नछोडौ फेरि त्यहाँनिर कन्फ्युज हुन सक्छ कुनलाई छोड्ने भन्ने कुरा माथिको कोएफिसिएन्ट एज इट इज -2 -1 0 0 -m यहाँ चाहिँ सोलुसन र यसमा चाहिँ रेशियो भनेर लेखौं है त्यसपछि बेसिक भेरिएबल x1 त अलरेडी सधैं छ x1 अब यो a2 को ठाउँमा के आउने भयो x2 आउने भयो भने s2 चाहिँ एज इट इज चेन्ज भएन अब यिनीहरुको आफ्नो कोएफिसिएन्ट यसमा आउँछ है x1 को कोएफिसिएन्ट -2 र x2 को कोएफिसिएन्ट -1 s2 को 0 छ यो आउँछ अब भने यो करेस्पोन्डिङ की यो रिप्लेसिङ की रो चाहिँ कसरी आउँछ अब मैले त्यो मेथड फेरि लेख्दिन है डिवाइड गरेर आउने भनेर तर त्यो क्याल्कुलेसन गरेर चाहिँ देखाउँदा फेरि पनि क्याल्कुलेसन गर्छु म यसलाई हामीलाई यहाँ तलको भ्यालुहरु पनि चाहिदैन अब है यो मेटाइदिए म त्यसको क्याल्कुलेसन चाहिँ यहाँ गरेर देखाउँछु अब रिप्लेसिङ की रो न्यू की रो भनौं न है रिप्लेसिङ की रो को लागि न्यू भ्यालु इक्वल टु ओल्ड भ्यालु डिवाइड बाइ की एलिमेन्ट अब की एलिमेन्ट भनेर मैले माथि चाहिँ आइडेन्टिफाई गरेर लेखेको छैन है की एलिमेन्ट चाहिँ यहाँ कति आएको छ
5/3 आएको छ है। की एलिमेन्ट भनेको अहिले कति छ 5/3 छ किनभने यो रो र कलमको यो के भन्छ इन्टरसेक्सनमा पर्ने एलिमेन्ट चाहिँ की एलिमेन्ट हुन्छ है। ल अब न्यू भ्यालु इक्वल टु ओल्ड भ्यालु बाइ की एलिमेन्ट भनेको ओल्ड भ्यालु चाहिँ कति हो यिनीहरू हो यिनीहरूलाई 5/3 ले डिभाइड गरिदियो भने यो पछाडि राख्ने जुन टेबलमा राख्ने भ्यालु आउँछ। जस्तो ओल्ड भ्यालु कति छ 0 5/3 -1 0 -4/3 1 र 2 छ है यो सोलुसनमा। भने अब सबैलाई 5/3 ले डिभाइड गरिदिने 0/5/3 0 5/3/5/3 1 अनि यो -1/5/3 गर्यो भने -3/5 यो 0 नै भइहाल्छ। यहाँ चाहिँ कति हुन्छ हेर त -4/3 इन्टु 3/5 हुन्छ है। डिभाइड गर्दाखेरि त्यो पछाडिको के भन्छ डिनोमिनेटरमा भएको फ्र्याक्सन के हुन्छ रिभर्स हुन्छ नि रेसिप्रोकल हुन्छ भनेको यो कति हुने भयो -4/5 यो चाहिँ कति हुन्छ 5/3 भनेको 3/5 यो चाहिँ 2 इन्टु 3/5 गर्दा 6/5 हुने भयो। ल अब यो एलिमेन्टहरु चाहिँ हामी कर्मश त्यहाँ लेख्दियौ यो सेकेन्ड रोमा है 0 1 0 1 minus 3/5 यो 0 यो हुन्छ -4/5 अनि त्यसपछि यो हुन्छ 3/5 र लास्टमा आउँछ 6/5। ल यो एलिमेन्टहरु चाहिँ यो रिप्लेसिङ की रो एलिमेन्टहरु यो भयो भने अब बाँकी रहेको दुईवटा कलम को के अरे रो को एलिमेन्टहरु कसरी क्याल्कुलेसन गर्ने त त्यसको लागि फेरि यो अघिको फर्मुला चाहिँ नयाँ फर्मुला हामीले युज गर्नुपर्ने भयो। अब रिमेनिङ रो को लागि है बाँकी रहेको रो को लागि के हुन्छ फर्मुला ओल्ड भ्यालु माइनस करेस्पोन्डिङ की column element into corresponding replacing key row element equal to new value। ल फर्मुला यो है। अब यही फर्मुला अनुसार म दुईटा रो लाई कसरी चेन्ज गर्ने भन्ने यहाँ क्याल्कुलेसन गरेर देखाउँछु। पहिला ओल्ड भ्यालु लेखौं यिनीहरु ओल्ड भ्यालु 1 1/3 0 0 1/3 0 र 1 है। अब माइनस करेस्पोन्डिङ की कलम एलिमेन्ट ल यो फर्स्ट यो रो को लागि की कलम भनेको त यही नै हो सबैको लागि अनि फर्स्ट रोमा पर्ने की कलम एलिमेन्ट भनेको 1/3 हो यो 1/3 सबैमा -1/3 -1/3 -1/3 -1/3 -1/3 -1/3 अनि इन्टु अब करेस्पोन्डिङ रिप्लेसिङ की रो एलिमेन्ट। ल अब यो 1 को लागि यो 0 को ठाउँमा नयाँ एलिमेन्ट कति आएको छ त्यो हेर्ने हो के 1 को लागि 0 आएको छ 0 त्यसपछि 1/3 को लागि यो 5/3 को ठाउँमा कति आएको छ 1 त्यसपछि कर्मश उतापट्टिको नम्बरहरु कर्मश लेख्दै हुन्छ 0 1 त्यसपछि इन्टु -3/5 त्यसपछि इन्टु 0 इन्टु -4/5 इन्टु 3/5 इन्टु 6/5। ल यसरी कर्मश यो रिप्लेसिङ यो की रो एलिमेन्ट को भ्यालुहरु राख्यो। अब यो हुन्छ 1 यो हुन्छ 1/3 -1/3 0 र यो हुन्छ माइनस माइनस प्लस 3 3 कट भयो 1/5 यो हुन्छ 0 यसमा चाहिँ कति हुन्छ 1/3 प्लस 4/15 हुने भयो यो भनेको 15 5 प्लस 4 9/15 हुने भयो है 9/15 यो माइनस माइनस प्लस भयो 9/15 त्यसपछि यो हुन्छ 3 3 कट भयो -1/5 र यो हुन्छ 1 - 2/5 भनेको 5 - 2
3/5 भयो है। यो एलिमेन्टहरु हामी अब के गर्दियौ त्यहाँ लगेर राख्दियौ। कर्मश 1 0 1/5 0 9/5 -1/5 र 3/5 भयो। अब यसपछि अब अर्को लास्टको ओल्ड एलिमेन्टहरु चाहिँ कति कति छ? 9/15 9/15 होला नि। तपाईँ त 9/15 छ, त्यहाँ 9/5 छ। ए 9/15 हो। यो 9/15 है। ठीक छ। त्यसपछि अब ओल्ड एलिमेन्टहरु यहाँ कर्मश लेखौं। 0 4/3 0 1 -1/3 0 3 र 9/4 छ। यसमा माइनस गर्ने एलिमेन्ट सबैको एउटै हुन्छ है। माइनस गर्ने एलिमेन्ट सबैमा एउटै। त्यो भनेको के हो? यिनीहरुको लागि करेस्पोन्डिङ की कलम एलिमेन्ट 4/3, त्यही 4/3 गर्दिने। 4/3 4/3 4/3 4/3 अलि नजिक भयो के अरे है। यो फेरि अलि तल लेख्छु। यो चाहिँ 1 - 4/3 -1/3 -4/3 त्यसपछि 0 - 4/3 अनि 3 - 4/3 र 9/4 - 4/3। यहाँ तल लास्टमा देखियो कि देखिया छैन है। ल यसरी आएको छ है कर्मश भ्यालुहरु लेख्दाखेरि। ल अब इन्टु कतिले गर्ने? करेस्पोन्डिङ रिप्लेसिङ की रो एलिमेन्ट भनेको अघि नै क्याल्कुलेसन गरेर आएको जुन यो की रो एलिमेन्टहरु यो सेकेन्ड रोको यो एलिमेन्ट छ, कर्मश मल्टिप्लाई गर्दिने इन्टु 0 यसले है। अनि इन्टु 1 इन्टु -3/5 इन्टु 0 इन्टु -4/5 इन्टु 3/5 इन्टु यो कहाँनिर एउटा छुट्यो कि डबल भएर नम्बरहरु यहाँ 9/4 0 4/3 0 1 -1/3 0 3 हो। means 0 1 3/5 0 4/5 3/5 3/5 भनेको ए सरी यो 9/4 त रेशियोको लेखेछु मैले यहाँ है। रेशियोको त होइन नि त, यहाँ 3 सम्म हो लेख्ने है। यो भनेको 3/5 भयो। अब 6/5 है। 6/5 ल यसलाई अब फाइनल्ली यो कति हुन्छ हेरौँ त। अब यो 0 नै भइहाल्यो। 4/3 - 4/3 0 यो -4/3 यो 3 3 कट भयो प्लस हुन्छ 4/5 यो 0 भइहाल्यो 1 अनि यो चाहिँ कति हुन्छ भने -1/3 प्लस 16/15 भयो। यो भनेको 15 एलसीएम आयो -5 प्लस 16 भनेको कति हुन्छ यो 11/15। त्यसपछि यो 3 3 कट भयो 4/5 र यो चाहिँ कति हुन्छ भन्दा 3 माइनस यो 3 2 जा 6 हुन्छ 2 8/5 8/5 भनेको 15 माइनस 8/5 7/5 हुने भयो। ल यो भ्यालुहरु कर्मश लेख्दियौ। अब यो 0 0 4/5 1 11/5 4/5 र 7/5 भयो। अब यसमा ZJ र CJ माइनस ZJ यो क्याल्कुलेसन गरौँ के हुन्छ। अब ZJ भनेको कति हुन्छ हेर त। ZJ 11/15 नै हो। अहिले फेरि त्यो क्याल्कुलेसन गर्दा फेरि 11/15 होला नि। ए हो यहाँ यो मिस्टेक हुँदो रहेछ कि 5 लाई 15 ले। ल ठीक छ। ल अब ZJ कसरी आउँछ? यो अगाडिको CBI को कोफिसिएन्ट छ बेसिक भेरिएबलको त्यो इन्टु अनि हाम्रो त्यो कन्स्टेन्ट STC मा आएको कोफिसिएन्टहरु यो यिनीहरु यो पछि आएको भ्यालुहरु छ। यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो गर्ने है। अब यसलाई मैले धेरै डिस्क्राइब गर्नु पर्दैन होला। अब -2 इन्टु 1 -2 अरु दुईटा 0 भइहाल्यो। त्यसपछि यो र यो दुईटा 0 हुन्छ -1 इन्टु 1 -1
अनि यो 0 भइहाल्यो यो दुईटा -2 इन्टु 1/5 माइनस माइनस प्लस हुन्छ 3/5 2/5 माइनस 3/5 हुने भयो है यो भनेको -5/5 हुन्छ -1 हुन्छ हो त्यसपछि -5 यो माइनस यो माइनस प्लस हुने भयो है यो प्लस हुने भयो यो प्लस हुन्छ यो माइनसै भइहाल्यो यो प्लस गरेपछि 1/5 हुने भयो यो है 1/5 त्यसपछि यो दुईटा 0 भइहाल्यो उता 0 छ यो 0 भयो त्यो पनि 0 भयो 0 हुने भयो त्यसपछि यो र यो 0 हुन्छ त्यसपछि माथि यो -2 इन्टु 9/15 त्यसपछि प्लस 4/5 हुने भयो यो इन्टु यो गर्दाखेरि प्लसमा आउँछ -18/15 प्लस 4/5 गर्दा यो 15 भयो -18 प्लस यो कति हुन्छ हेर त यो चाहिँ 15 3 4 जा 12 हो 12 मा आउँछ भनेको -6/15 हो -6/15 त्यसपछि यो भ्यालु भनेको -2 इन्टु -1/5 गर्दा 2/5 अनि -1 इन्टु 3/5 गर्दा -3/5 भनेको -1/5 यो तल त 0 भइहाल्यो -1/5 त्यस्तै सोलुसनमा हेर्ने हो भने -2 इन्टु 3/5 गर्दा -6/5 -6/5 यो 0 भइहाल्यो भनेको माइनस कति हुन्छ यो यसरी उतापट्टि ZJ को टोटलमा त अहिले गर्नु परेन है यो गरिन मैले अप्टिमाइज हुन्छ कि हुँदैन त्यो हेर्ने त्यसपछि फाइनल भ्यालु तल लास्टमा लेख्ने है ल अब ZJ माइनस CJ गर्नु पर्यो अब ZJ माइनस CJ गर्दाखेरि ZJ माइनस CJ यो कति हुन्छ हेर त 0 हुन्छ 0 यो -1 इन्टु के अरे -1 0 नै हुने भयो अनि यो चाहिँ कति हुन्छ 1/5 - 0 1/5 0 - 0 0 त्यसपछि यो -6/15 प्लस m हुने भयो है यसको त्यसपछि यो लास्टको चाहिँ -1/5 प्लस m हुन्छ यो दुईवटा छुट्टा छुट्टै छ है यो एउटा र यो अर्को है ल यो चाहिँ ZJ माइनस CJ भयो अब ZJ माइनस CJ लाई अब हामी हेरौँ इभ्यालुएट गरौँ यो यतापट्टिको मैले मेटाइदिएँ अब ZJ माइनस CJ भ्यालु अल पोजिटिभ अर 0 आउनु पर्थ्यो यो पोजिटिभ अर 0 आयो कि आएन हेरौँ सबैले यो 0 0 भइहाल्यो यो पोजिटिभ यो 0 यसलाई चाहिँ कुनै हेरिराख्नु परेन A1 र A2 को लागि चाहिँ मैले अघि नै भनेको थिएँ त्यो A1 A2 चाहिँ डिपार्चिङ भेरिएबल भनेर आयो भने त्यसलाई चाहिँ हामीले के गरिदिँदा हुन्छ छोडिदिँदा हुन्छ यता त्यो मेन आइट्रेसन टेबलमा चाहिँ नलेख्दा पनि हुन्छ सिम्प्लेक्स टेबलमा नलेख्दा पनि हुन्छ भनेको थिएँ लेख्यौँ हामीले र पनि पोजिटिभ आयो कि नेगेटिभ हेरौँ त m को भ्यालु 10 मात्रै राखेर हेर्दिने हो भने m को भ्यालु 10 राखेर हेर्दिने हो भने -6/15 प्लस 10 गर्दा पोजिटिभ आउँछ -1/5 प्लस 10 गर्दा पोजिटिभ आउँछ त्यो पनि पोजिटिभ भ्यालु है पोजिटिभ भ्यालु त्यही भएर all ZJ minus CJ are positive or 0 therefore we reach in optimized condition भनेको solution is optimized है सोलुसन के भयो अब अप्टिमाइज भयो अब अप्टिमाइज त भयो तर त्यसो भए त्यो भेरिएबलहरु को भ्यालु चाहिँ कति आयो बेसिक भेरिएबलको र सोलुसन कति हो त भन्नको लागि म्याक्सिमम z कति भयो म्याक्सिमम z इक्वल टु
अब म्याक्सिमम जेड कहाँबाट आउँछ भन्दा यो जुन जेड जे भ्यालु छ नि उतापट्टि सोलुसनमा हो त्यो जेड जे सोलुसनमा जेड जे भ्यालु फाइन्ड गर्नु पर्यो। अब क्याल्कुलेसन गरौँ। अब डिभाइस नभएको भए हामीलाई त्यो चाहिने थिएन है। अब जेड जे भ्यालु कति हुन्छ हेरौँ त। यो यहाँ यो सोलुसनमा कति आउँछ -2 इन्टु कति आएको छ 3/5 3/5 अनि प्लस यहाँ माइनस नै छ -1 इन्टु 6/5 भनेको -6/5 अनि प्लस 0 इन्टु 7/5 हुन्छ त्यो 0 नै भइहाल्यो। यो -6/5 माइनस 6/5 भनेको -12/5 भनेको हो -12/5 यो भ्यालु कति आउँछ -12/5। यसको मतलब यो म्याक्सिमम जेड चाहिँ कति भयो -12/5 भयो। र कति बेला हुन्छ त यो -12/5 म्याक्सिमम भन्दा when x1 यो भ्यालु हेरौँ यसको सोलुसन हेर्ने है यसको सोलुसन भ्यालु हेर्ने when x1 equal to 3/5 and x2 equal to कति छ 6/5। ल अप्टिमाइज कन्डिसन भनेको यो भयो दुईवटा भेरिएबल x1 x2 को आयो र s2 को भ्यालु पनि हामी यहाँ चाहिँ लेखिदिन सक्छौं s2 equal to 7/5 भनेर यो पनि लेख्न सक्छौं है। यो चाहिँ स्ल्याक भेरिएबल हो है। स्ल्याक भेरिएबल हाम्रो सोलुसनमा छैन तर पनि यहाँ सोलुसनमा हामीले देखाइदिन सक्छौं। तर मेनली हामीलाई चाहिने हामीले युटिलाइज गरेको के भन्छ रिसोर्स भेरिएबलहरु भनेको यो हो x1 x2 हो। मेनली यो हुन्छ भने s2 पनि सँगसँगै आएको छ त्यो पनि मेन्सन गर्दिने र म्याक्सिमम z को भ्यालु चाहिँ -12/5 भयो। ल यसरी हामीले के गर्न सक्छौं भन्दा यो बिग एम मेथडबाट। अब यहाँ अरु प्रोसेसमा केही त्यस्तो खालको चेन्ज छैन खाली एम आएको हुनाले क्याल्कुलेसनलाई अलि थोरै कम्प्लेक्स बनाएको छ। नभएदेखि अरु सबै प्रोसेस सेम छ। हामीले म्याक्सिमाइज गर्ने लेस देन इक्वल टु को कन्स्ट्रेन्टहरुलाई हामीले जसरी डिल गरेका थियौं जसरी क्याल्कुलेसन गरेका थियौं युज गरेका थियौं त्यही मेथडबाट यो पनि क्याल्कुलेसन गर्छौं। ल अब यसमा कुनै प्रब्लम भयो भनेदेखि हामी फेरि पनि डिस्कस गरौँला। अब आजलाई यति नै गरौँ होला।